OSR Digital, entertaining the nation. A DCM release. वर्षौंदेखि गर्दै आएको राज समाप्त हुने त होइन। ए गाउँलेहरू हो, मेरो कुरा कान खोलेर सुन। मैले तिमीहरूलाई अधिया कमाउनु दिएको जग्गा अब हामी बेच्दै छौ र तिमीहरूले 7 दिनभित्रमा आफ्नो झोपडी पनि खाली गर्नुपर्छ। त्यसो भनेर हाम्रो पेटमा लात नहान्नुहोस् हजुर। हाम्रो बास ओखलियो भने त हाम्रा बच्चाहरू भोक भोकै मर्छन्। तेरा छाउराहरू पाल्ने ठेक्का हामीले लिएको छ भन्टा निस्कि क्या? त्यसो भन्न कहाँ पाइन्छ हजुर। वर्षौंदेखि हामीले तपाईँको जमिनमा पसिना चुँदै आयौँ। हाम्रा लाला बालाको घाँस काटेर तपाईँको जमिनको कुत्तिर्दै आयौँ। अहिले भन्नुहुन्छ जग्गा बेचिदिने। भन्नुहोस् हामी कहाँ जाउँ? के रे, आजसम्म कसैले मेरो आँखामा आँखा जुलाएर बोल्ने हिम्मत गरेको थिएन, बुझिस्? तर त्यो हिम्मत तैले कसरी गरिस्? अब यसको सजाय तैले अवश्य पाउनेछस्, बुझिस्? यो नाति त्यही बगबगन थाल्यो, यसको जिम्रो काट्दे।
उसलाई। ए अर्जुन, यो हाम्रो आपसी मामला हो, बीचमा दखल दिन नआइज त। यो समस्या तिमीहरूको मात्रै होइन, सम्पूर्ण देशको समस्या हो। मेहनत गर्ने, पसिना बगाउने एउटा र त्यसको फाइदा लुट्ने अर्को हुनै सक्दैन। भगवानले यो धरती मेहनत गर्नेहरूको लागि बनाइदिएको हो र यो धरती माथिको हक मेहनत गर्नेकै हुनुपर्छ। एउटा कुरा याद राख, गरिबको पसिना चुसेर मोज गर्ने तिमीहरू जस्तो शोषक र सामन्तीको दिन गए। अब गरिबले भोग सहन सक्छ, गरिबले पीडा सहन सक्छ, तर जब गरिबको भोक र पीडाले ज्वालामुखीको रूप लिन्छ, तब तिमीहरूको दरबार त्यो ज्वालामुखीको आगोमा जलेर भस्म हुन्छ। तिमीहरूको दरबारलाई खरानी बनाउन र गरिबको हक र अधिकार दिलाउन म चाँडै सहर जाँदैछु। जसको जोत त्यसको पोत, त्यो नाथे अर्जुनले भन्दैमा हुन्छ। यो गाउँमा हाम्रो सात पुस्ताले राज गर्दै आएको छ, त्यसले यो इतिहास मृत्यु दुस्साहस गरेर सर्पको दुलोमा हात हाल्न खोज्दैछ। तपाईँ भन्नुहुन्छ भने म आज राति नै गएर त्यसलाई सिकेँ। पार्खी भाइ, त्यो चोर अर्जुनले यी फतुवा गाउँलेहरूलाई एकोर्याइसके जस्तो छ भाइ हजुर। फेरि सरकारले पनि यी गाउँलेहरूले भने जस्तै गर्यो भनेदेखि त बर्बाद हुन्छ। त्यसैले यहाँको मौजा बेचेर दाई हजुर हामी सहर पस्नुपर्छ। दाई हजुर, हामी सहर गयौँ भने त त्यो अर्जुनले यो गाउँमा राज गरिहाल्छ। हाम्रो इज्जत माटोमा मिलाउन खोज्नेलाई म त्यसै छोड्छु, पानी मुनि गए पनि छोड्दिन। छोरी आऊ, तिमी पनि खिर खाऊ। नाइमा खान्न। अनि के खान्छौ त खिर नखाएर? नाइमा खान्न क्या, मलाई खिर मिठो लाग्दैन। खिर पनि मिठो लाग्दैन रे, यसको त कर्म पनि कस्तो छ कुन्नी। भोको पेट बस्नु पर्दाखेरि अनि थाहा पाउँछस् खिरको स्वाद। भोक लागेको छैन होला त्यसरी खान्न माने कि किन जबरजस्ती गरेको? अँ, यस्तै कुरा गरेर बच्चालाई टाउकोमा चढाउनुहोस्। किन रिसाए कि छोरी? आऊ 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 तारा, यी दुई सन्तान हाम्रो आँखाका नानी हुन्। म छोरीलाई डाक्टर र छोरालाई पुलिस अफिसर बनाउन चाहन्छु। अँ, छोरा पाउने कहिले कहिले, भोटे सिउनी अहिले भनेको यही हो। तिमीले के भन्ठाने कि मेरो छोरा पुलिस अफिसर बन्न सक्दैन भन्ठाने कि? मेरो छोरा पुलिस अफिसर बन्छ, अवश्य बन्छ। तपाईँ जस्तो असल इमान्दार मान्छेको छोरालाई एक दिन सारा देशले सेल्युट गर्छ अर्जुन बाबु। मैले त्यस्तो के गरेको छु रे नारायण काका? सधैँदेखि अन्धकारमा रुमलिएको यो गाउँ र गाउँलेलाई परिवर्तनको उज्यालो दिन खोज्दै हुनुहुन्छ, योभन्दा बढी अरू के दिनुपर्छ र? त्यो त मेरो कर्तव्य हो नारायण काका। भन्नुहोस् न, के कति कामले पाल्नुभयो? छोरीको कन्यादान गरौँ भनेको। लय अर्जुन बाबु, चुले निम्तो। हस् त। ए, छोरीको बिहे गर्दिन लाग्नु भएको नारायण काका? अब के गर्नु त खै, छोरी चेली भनेको अर्काको भित्ता टाल्ने जात हुन् भन्छन्। हुर्किएपछि कुटुम्बको हातमा सुम्पै नै पर्यो नि। यो त एकदम खुसीको कुरा हो काका। अरू भन्नुहोस् न, मैले के सहयोग गर्नु पर्यो? गाउँ र गाउँलेको लागि तपाईँको सहयोग धेरै भइसक्यो, अब त आशीर्वाद दिए मात्र पुग्छ। Look.
राखु यो सिमली स्याउली ए घर गाउँले देखाइ देऊ एक झलको हेर्छौ बेउली ए घर गाउँले देखाइ देऊ एक झलको हेर्छौ बेउली हाम्री बेउली त छिन्छुन छै गोरी भनखेरा तिम्रा बेउला परलन मुर्छा फेरि छोरे सम्गाजल लाउँदा पर्सी गए नि भइहाल्थ्यो नि भोलि छोरीको जन्मदिन छ छोरीको जन्मदिन त फेरि फेरि आइहाल्छ नि तर यसरी गाउँलेको सेवा गर्ने मौका सधैँ कहाँ आउँछ र हजुर पनि सधैँ गाउँ र गाउँलेको बारे मात्रै सोच्नुहुन्छ कहिलेकाहीँ आफ्नो बारेमा पनि त सोच्नुहोस् न आफ्नोलाई सोच्ने धेरै छन् तर निमुखा गाउँलेहरूको लागि सोच्ने कोही छैन तर भोलि बेलुकीसम्म छोरीको जन्मदिन मनाउन आइपुग्छु छोरी हजुर बाबा तिमीलाई के ल्याइदिउँ मलाई केही पनि ल्याइदिनु पर्दैन बाबा हजुर जति सक्दो चाँडो आउनुहोस् हजुर आएपछि मात्र म मेरो जन्मदिन मनाउँछु राम्रोसँग बस है छोरी हस् टाटा तपाईँले यो गाउँ र गाउँलेहरूको लागि जुन कदम चाल्नु भएको छ हामीहरू ऋणी छौँ
तपाईं यो गाउँमा नभएको भए ती बद्रीका सन्तानले हामी गाउँलेहरूलाई भिखारी बनाएर छोड्थे बाबु। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, बद्री र उसको सन्तानले तपाईँहरूलाई के पनि गर्न सक्दैन, म छु नि। बद्री र उसको सन्तानको पन्जाबाट बचाउने जिम्मा म लिन्छु। तपाईँहरूलाई एक दिन म मुक्ति दिलाएरै छाड्छु। म आजै सहर गएर उनीहरू विरुद्ध उजुरी दिएर आउँछु। हस् त म जान्छु, नमस्ते। जाउँ छोरी सुत्न, बाबा भोलि मात्रै आउनुहुन्छ होला। गर्दाखेरि हामीले गाउँ छोड्नु पर्ने भयो। आज थाहा पाउनेछ तेरो लोग्ने अर्जुनेले हामीसँग दुश्मनी लिएको परिणाम। ढाला खोल, माल अनलोड गर्नु पर्यो। हुन्छ गुरुजी। यहाँ त बच्चा पो रहेछ गुरुजी, झट्टै पाउनुहोस् त। ए कहाँबाट चढ्छ नि बच्चाहरू? ए कान्छ बोलाल तिनीहरूलाई। भोक लागेछ, नरो, म तिमीलाई खानेकुरा लिएर आउँछु। हे हे हे, हा हा हा, हा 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 हा। ए जा जा जा, ओए बौला उता जा। मल दे, मलाई पनि दे। उर्का गई हालु ता, तेरी मा बौलाई। दे, खानेकुरा माग्छस्, जा उता। दे, अझै भनेको मान्दिनस्, खानेकुरा चाहे तँलाई।
कति राम्रा बच्चाहरू रहेछन्, दिदीभाइ जस्तै छन्। ओ दाइ, टाउको कहाँ बाहिर निकाल्नु भयो? गाडीले च्यापिदेला नि, भित्र राख्नुहोस्। बाबा, सृष्टिकर्ता नारी नै हुन् नमान है दिका, सृष्टिकर्ता नारी नै हुन् नमान है दिका, छोरी भई जन्म लियो आमा बन्न सिक, ओ आमा बन्न सिक, आमा बन्न सिक।
छैन यो साले मार्नु त भएन नि हजुर देशमा गणतन्त्र आइसकेको छ माथिसम्म जवाफ दिनुपर्छ मार्स बेटा मार मलाई नत्र पछु दाउसस साले धम्की दिन्छस अझै धम्की दिन्छस मलाई गिद्धी आँखाले हेर्छस तेरो गिद्धी आँखा इंस्पेक्टर कोट कोट मलाई तातो फलामलाई जति पिट्छस् त्यो फलाम त्यति नै बलियो हुँदै जान्छ प्रतिशोधको ज्वालालाई जति दबाउँदै जान्छस् त्यो ज्वाला त्यति नै चाँडै विस्फोट हुन्छ इन्स्पेक्टर साहेब अझै यसको रिस मरेको छैन याद आउँदो राम्री स्वास्नीको फुल जस्तो छोराछोरीको के गर्छस् भाओ यो मेरो दोष पनि होइन तेरो दोष पनि होइन यो त खेला हो भगवानको हेर तेरो प्रतिशोधको ज्वालाले तलाई नै खरानी बनाइदिन्छ खरानी भइनस् भने पनि म तेरो प्रतिशोधको ज्वालालाई पातालमा पुर्याइदिन्छु मेरो नाम भैरव हो भैरव जसको स्वरूप देखेर स्वयं भगवान शंकर पनि डराउनुहुन्छ बुझिस् बाउ हे भैरव धेरै नचिच्छ तेरो कारणले हामी गाउँ छोड्न बाध्य भयो तैले हाम्रो दाजुलाई मारेर हामीलाई तडपाइस् अब त्यसको सजाय तैले जिन्दगी भर जेलमा सड्नु पर्छ बुझिस् सुन तेरो छोरोलाई बोरा ओढेर हिँड्ने खाते बनाइदिन्छु अनि छोरीलाई कोठीमा नचाइदिन्छु छम छम राख मन्त्यो आँधी चलाइदिन्छु आगो
ल बाय बाय गुड नाइट। माया आज तिम्रो डान्सले त हामीलाई मोहितै पारे। आज एक रात हामीसँग जाउँ न, तिमी जति माग्छौ त्यति तिर्छ। पढ हाल्छ साली रुखा जाने भाइ, नत्र तँलाई तानेर लान्छु। तपाईले यो काम छोड्नै पर्छ। तपाईलाई अरु कसैले नराम्रो नजरले हेरेको म सहन सक्दिन। मैले त्यहाँ गएर नाच्न गाउन छाडे भने तेरो पढाइ के हुन्छ भन् त? यदि मेरो पढाइकै लागि तपाईले रेस्टुरेन्टमा नाच्नु पर्छ भने मलाई पढ्नु छैन। त्यसो नभन भाइ, यतिका वर्ष त मैले त्यहाँ गएर नाचे गाए भने अब त केही दिनको कुरा न हो। तेरो बिहेको एग्जाम सकिएपछि म त्यो काम छाड्दिहाल्छु नि। हेर, मैले त बाबा आमाको सपना पुरा गर्न सकिनँ, तैँले पुरा गर्नुपर्छ, बुझिस्? तर दिदी, तर सर म केही पनि जान्दिनँ। त राम्रोसँग मन लगाएर पढ, तेरो कमाइ भएपछि म घरमा बसी बसी खान्छु, बुझिस्? साँच्ची तेरो जाँच फी तिर्नुपर्छ भन्थिस् नि, कति पैसा लाग्छ? त्यस्तै 4-5 हजार जति लाग्छ। त पैसाको चिन्ता नगर, एकदम मन लगाएर पढ, म दिन्छु तँलाई पैसा। किरण, तिमी भन, किरण के कामले आयो? सर, मलाई 5,000 जति पैसा चाहिएको थियो। मात्रै 5,000 भइहाल्छ नि, बस न, बस। थ्याङ्क यू सर। आफ्नै बगैँचामा फलेको फल पाकेर खस्दा पनि खानै बिर्सेछु।
आइन्दा कुनै पनि केटीको हात चमक्नु भन्दा अगाडि तीन पटक सोच ला तेरो पैसा ए केटा हो समाते यसलाई दिदीको बहिनी सन्ध्या यो सब के हो ओके घर जाऊ घरमा गएर कुरा गरौँला है आउनु अभागीको टाउकोमा जता गए पनि ठक्करै मात्र लाग्ने रहेछ प्रीति त्यो सुन्दर मान्छे होइन मान्छेको रूपमा राक्षस हो राक्षस त्यसले आफ्नो रेस्टुरेन्टमा काम गर्ने केटीहरू कसैलाई पनि राम्रो नजरले हेर्दैन त्यसले ममाथि पनि हातपात गर्न खोजेको थियो त्यही भएर मैले त्यसको रेस्टुरेन्टमा नाच्नै छाडिदिएँ सन्ध्याको पढाइको लागि भए पनि टेम्पो चलाइरहेको छु के रे त टेम्पो चलाउँछेस् हो किन र महिलाले टेम्पो चलाउनु हुँदैन र अहिले हरेक टेम्पो र माइक्रोमा महिला नै ड्राइभर छन् कुनै पनि काम गर्न महिला र पुरुष होइन हिम्मतले गर्ने हो तँलाई पैसा चाहिएको होइन म दिन्छु तेरो भाइको लागि पैसा दिदी चिन्ता लिनु पर्दैन ला यो पैसा र लगेर भाइको फी तिरिदे ल राख न भनाइ नै छ नि साथीको परीक्षा दुःखमा हुन्छ भनेर थ्याङ्क यू प्रीति इट्स ओके दिदी जाऊ म घर पुऱ्याइदिन्छु होइन होइन म आफै गइहाल्छु नि त्यसो नभन त खुरुक्क सन्ध्यासँग जा त सन्ध्यासँग गइस् भने केटाहरूले तँलाई जिस्काउन त के टेढो नजरले पनि हेर्न सक्दैन बुझ्नुभयो बाई दी ल लिनुहोस् दक्षिणा दिदी कहाँ पुगेर आउनुभयो मेरो पुरानो साथी प्रीति थिए नि उसै कहाँ गएर आएकी ऊ चाहिँ प्रीतिको बहिनी सन्ध्या हेलो नमस्ते माफ गर्नुहोस् हाम्रो समाज अझै यति अगाडि बढिसकेको छैन एक्सक्युज मी यो समाज अगाडि हो हामी अगाडि हुनुपर्छ त्यसपछि यो समाज हाम्रो पछि लागिहाल्छ नरिसा है सन्ध्या बहिनी यो अलिक टेढो छ कि यसमा रिसाउनु पर्ने कुरा के छ म त उहाँलाई भेटेर झन् खुसी भएँ हिँड घरमै जाउँ भन्दिदी तपाईँहरू जानुहोस् हिँड नै हिँड नै म पछि आइहाल्छु नि है हिँड भाइ जाउँ ल हामी गयौँ है त ओके बाई बाई
मान्छे हो। मेरो कुरामा विश्वास लागेन तपाईँलाई? लिनुहोस् तपाईँको 1000। जुन दिन तपाईँलाई विश्वास होला त्यो दिन तपाईँले 1,00,000 रुपियाँ बोकेर आउनुहुनेछ। के सोच्नु भएको? निकै गम्भीर हुनुभयो नि। होइन होइन गुरुजी, हजुरलाई दिएको 1,000 रुपियाँ त कहाँ फिर्ता लिनु र? राम राम्रो गुरुजी। नमस्कार। नमस्ते। मेरो पनि हात हेरिदिनु न। पहिला दक्षिणा भेटी चढाउनुहोस् न। लिनुहोस्। गुरु, 24 वर्ष पुगिसक्यो, आजसम्म कुनै पनि केटाले फर्केन। राम्री छु, ट्यालेन्ट पनि छु, तर किन मलाई कसैले हेर्दैन? के खराबी छ मामा? तपाईँमा त्यस्तो केही खराबी छैन, तपाईँको जीवनमा राम्रो असल ह्यान्डसम केटा आउनेछ। कस्तो केटा गुरुजी? श्याम वर्णको छ, सुन्दर छ, मिलेको जुराल छ। त्यसलाई त मैले भेटिसकेको छु, तर त्यसले मलाई वास्तै गरेन। भेट्ने मात्र होइन, चाँडै नै अँगाल्ने छ तपाईँलाई। कसरी? म तपाईँलाई यो अक्षता मन्तरेर दिन्छु, यो तपाईँले लगेर उसको जिउमा सुटुक्क छरिदिनु होला। ओके। त्यसपछि ऊ तपाईँको अँगालोमा बाँधिनेछ। ए बाबु। हजुर। मेरो श्रीमतीलाई देख्यौ? अहँ, देखिनँ मैले। ए मेरी प्यारी, कहाँ गएको थियौ तिमी? यो सब तपाईँले के गर्नुभएको दिदी? के गर्नुभएको? होस् तपाईँले देखि दिन रात एक गरेर मेरो लागि प्राण दिन लाग्नु भएको छ। अब मलाई छलेर टेम्पो पनि चलाउन थाल्नु भयो। हेर भाइ, काम कहिले सानो हुँदैन, मान्छेले नराम्रो काम पो गर्नु हुँदैन त। मान्छेले धरती देख्नुभन्दा पहिले आमाको गर्भमा हुर्केर जन्मेको हुन्छ, तर तपाईँले मलाई कुन गर्भमा राखेर हुर्काउनु भयो दिदी? मलाई त मेरो जन्म नै व्यर्थ लागिराखेको छ। मलाई त मेरो जन्म भनेको तपाईँको आँखामा आँसु मनमा पीडा दिनु हो जस्तो लागिराखेको छ। यस्तो कुरा गरेर मनलाई सानो नबना भाइ। हेर, राम्रो काम गर्नेलाई भगवान्ले पनि अवश्य साथ दिन्छ। अब त्यो दिन टाढा छैन दिदी,
तपाईंको र बाबाको सपनालाई म पूरा गर्नेछु। बस मेरो परीक्षाको रिजल्ट आउन दिनुस्। आउनुस् मिस्टर सूर्य, आउनुस्। तपाईं प्रति हामीलाई गर्व छ। तपाईंले आज स्नातक परीक्षामा जुन उत्कृष्टता हासिल गर्नुभएको छ त्यसले हाम्रो कलेजको मर्यादालाई उच्च बनाइदिएको छ। प्लिज मिस्टर सूर्य, आफ्नो दुई शब्दहरू राखिदिनु होला। आदरणीय कुलपतिज्यू, गुरुहरू, साथीहरू र अभिभावकहरू, हरेक मान्छेको सफलताको पछाडि कसै न कसैको हात हुन्छ। आमा बुवा, श्रीमती, साथीभाइ, तर मेरो जीवनमा त्यस्तो कहिले पनि भएन। म सानोमा सोच्ने गर्थे मेरी आमा कस्ती निष्ठुरी रहेछन्, मलाई एक्लो छोडेर गइन्, बाल्यकालमा टुरो बनाएर गइन्, तर आज मलाई आमाप्रति कुनै गुनासो छैन, किनकि मेरी आमाले मलाई आफूले भन्दा पनि बढी माया गर्ने दिदी दिएर गएकी छिन्। एउटा बालकले आफ्नो पहिलो बोलीमा आमा भन्छ, तर मैले दिदी भने। कुनै पनि बालकले पहिलोपल्ट आमाको हात समातेर हिँड्न सिक्छ, तर मैले आमाको हात समातेर होइन दिदीको हात समातेर हिँड्न सिकेँ। उहाँकै न्यानो पोल्ठोमा लुटुपुटु गर्दै आज यो ठाउँसम्म आइपुगे। मेरो दिदीले यति दुःख गरेर मलाई आजको दिन देखाउनु भयो, यति दुःख, यति मेहनत यो संसारको कुनै आभाले पनि गर्न सक्दैन। उहाँले मलाई बुवा आमा साथीभाइ दाजुभाइ भनेर हुर्काउनु भयो। मलाई लाग्छ मेरो जस्तो दिदी संसारको अरू कुनै भाइको हुन सक्दैन। यदि मैले अर्को जन्म पाएँ भने दिदी म तपाईँकै भाइ भएर जन्मिन चाहन्छु। दिदी तपाईँकै भाइ। कंग्रेचुलेसन मिस्टर सूर्य, तपाईँको बाँकी जीवन अरू सफल रहोस्। अब म बाबा र दिदीको सपना पुरा गर्नेछु। अरे यो त जिउँदै रहेछ, मैले सोचेको थिएँ यो मरिसके। मैले कसम खाएको छु
जबसम्म तिमीहरुको अन्त्य गर्दिन तबसम्म मलाई केही हुँदैन। साले साँप मरिसक्दा पनि पुच्छर हल्लिरहन्छ भन्थ्यो, हो रहेछ। त मेरो अन्त्य के गर्छस् ठुसी? म नै तेरो क्रियाकर्म गरिदिन्छु। बाघलाई खोरमा थुनेर उसको जुङ्गा उखल्नेलाई बहादुर भनिँदैन भैरव। बहादुर त्यो हो जसले बाघसँग खुला मैदानमा लड्ने गर्छ। खुसीला, आज 20 वर्षसम्म पनि तेरो जोस, रूप, रङ उस्तै रहेछ। परिवर्तन भइन छस्, तर म परिवर्तन भइसके। आज यो सहरको मेयर छु। मेयर, मैले चाहे भनेदेखि तलाई यो जेलबाट आजै निकालिदिन सक्छु। सोच, यो तेरो गल्ती हुनेछ भैरव। जुन दिन म जेलबाट निस्कन्छु त्यो दिन तिमीहरूको अन्तिम दिन हुनेछ। यसको मतलब तेरो भाग्यमा अझै यो जेलको चिसो छिडीको जिन्दगी बिताउनु लेखेकै रहेछ। अर्जुन भाग्यो? कसरी भाग्यो त्यो? कसरी? सारा शहरमा नाकाबन्दी गर्नलाई भन्दे, तर भागेर कहाँ जान्छ त्यो? कहीँ जाँदैन दाई, त्यो काल खोज्दै हामी कहीँ आउँछ। यदि त्यो हामी कहाँ आयो भने त्यसको लास मात्रै फिर्ता जान्छ अङ्कल। त्यो अर्जुनेको आँखामा प्रतिशोधको ज्वाला देखिराखेको छु। जसरी आजभन्दा 20 वर्ष अगाडि हामीलाई गाउँबाट भाग्न बाध्य बनाएको थियो, त्यसरी नै यो सहरबाट पनि भाग्न बाध्य गराउँछ र दुःख दिन सक्छ। यस पिसाए त्यो अर्जुनेलाई जसरी भए पनि समात्नु पर्यो, समात्नु पर्यो। सारा सहरमा हल्ला फैलिसक्यो। कहाँ छ त्यो अर्जुन? त्यसलाई आकाशले खायो कि धरतीले लुकायो? हेर्नुहोस्, त्यसको कारणले गर्दा हाम्रो पुलिस फोर्स अप्ठ्यारोमा पर्न सक्छ। अप्ठ्यारो मात्र होइन नि एसपी साहब, सारा पुलिस फोर्स बदनाम भइसक्यो। डिएसपी साहब, अब हामी एउटा यस्तो टोली बनाऊ जसले त्यो अर्जुनलाई पक्रेर ल्याउन सकोस्। टोलीको जरुरी छैन, यस्तो इन्सपेक्टर छ कागजे चतुर, बाघजे होसियार, ऊ अहिले मेरै चौकीमा पोस्टिङ भएर आएको छ।
इन्स्पेक्टर सूर्य हो मेरो नाम। राम्रो काम गर्छौ, गुड गर्छु। नराम्रो काम गर्छौ, सुट गर्छु। नारीको नाममा किन आफ्नो इज्जत यसरी बजारमा लिलाम गर्छौ? रिकुटी र सीता जन्मेको देशमा यसरी नाङ्गो नाच देखाएर रिकुटी र सीताको मात्र होइन, यो देशका 3 करोड जनताको बेइज्जत गरेका छौ। लाज लाग्दैन? घरमा आफ्ना बालबच्चाहरूलाई 2 छाक मिठो खान र 1 झुम्रो लाउन दिने हैसियत छैन? यहाँ आफ्नो चेलीहरूको नाङ्गो नाच हेर्छौ? हट, जानुहोस् तपाईँहरू। हजुर त नयाँ सर पर्नु भएछ, आजैदेखि हजुरको पनि हप्ता सुरु गरिदिइहाल्छौ नि, हात मिलाउनुहोस् न। सौख त मेरो पनि हात मिलाउने नि, तर खराब मान्छेसँग हात मिलाउन साथ यो हात हतियार बन्छ। त जस्ताले गर्दाखेरि आज यो देशको पुलिस प्रशासन बदनाम भएको छ। मलाई अरू जस्तो नठान, राम्रो काम गर्छौ, गुड गर्छौ, खराब काम गर्छौ, सुट गर्छौ। इन्स्पेक्टर सूर्य, आई एम प्राउड अफ यू। तिमीले गलत प्रक्रियाबाट सञ्चालित रेस्टुरेन्टहरूलाई कारवाही गरेर आफ्नो इमान्दारिताको परिचय त दिइसक्यौ। अब तिमीलाई म एउटा जिम्मेवारीपूर्ण काम दिँदैछु। ल हेर, यो अपराधी अर्जुन हो, यो जेलबाट फरार छ, यसलाई पक्रने काम तिम्रो। यो दुनियाँको कुनै कुनामा भए पनि म यसलाई खोजेर निकाल्छु। बेस्ट अफ लक। थ्याङ्क यू सर। नमस्कार इन्स्पेक्टर साहेब। नमस्कार, मेरो नाम भैरव जाङ हो, म यो सहरको मेयर। मेरो सानो तिनो व्यापार पनि छ। एउटा प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक व्यापार गर्न पाउनुपर्छ, तर यहाँले अनाहक मेरो रेस्टुरेन्टमा छापा मार्नु भएछ। के कुरोमा चित्त बुझेन हाम्रो इन्स्पेक्टर साहेबलाई? तपाईँको रेस्टुरेन्टमा राति अबेरसम्म उछृङ्गल नाच हुँदै थियो। ए, त्यसो भए अझै तपाईँले मलाई राम्रोसँग चिन्न सक्नु भएन, होइन? मेरो नाम भैरव जाङ हो, भैरव। तपाईँलाई थाहै हुनुपर्ने इन्स्पेक्टर साहेब, भैरवको रूप देखेर भगवान शङ्कर पनि डराउँछ। यो सहरको आधाभन्दा बढी रेस्टुरेन्ट मेरो हो। त्यही उच्छृङ्खल नाचको पैसाले यहाँको पुलिस फोर्सदेखि मन्त्रीसम्मको गुजारा चल्छ। मैले चाहेँ भनेदेखि यहाँलाई मेरो निजी बडी गार्ड समेत बनाउने पावर छ मसँग। म तपाईँहरू जस्तो 2 नम्बरी गर्नेको बडी गार्ड होइन, म कानुनको बडी गार्ड हुँ। कानुनलाई आँच पुर्याउने कुनै पनि काम नगर्नुहोला, किनकि म राम्रो काम गर्नेलाई गुड गर्छु, नराम्रो काम गर्नेलाई सुट गर्छु। कमिलाको पाख पलायो भने आवश्यकता भन्दा बढी खतरा छ। यो इन्स्पेक्टरको पनि पाख पलायो जस्तो छ। यसको पाख कसरी काट्नु पर्छ त्यो मलाई थाहा छ भाइ। सप्तरंगी टीका झई खुली रहानू।
आज मैले हजुर र बाबाको सपना पूरा गरे। म पुलिस इन्स्पेक्टर भए दिदी। स्याबास मेरो भाइ, म पनि आज एकदमै खुसी छु। आइज, भित्र आइज। अब तेरो बिहे गरिदिन पाए मेरो सम्पूर्ण जिम्मेवारी पूरा हुने थियो। होइन दिदी, म तपाईँभन्दा सानो भए पनि तपाईँको माइती हो र तपाईँ मेरो चेली। पहिले तपाईँलाई डोलीमा बिदा नगरिकन, तपाईँको घर जाउँ नबसाइकन मैले मेरो बारेमा सोच्नु पनि हुन्न। जसरी आजसम्म तपाईँले बुवा आमाको ममता दिएर म प्रति जुन कर्तव्य निभाउनु भएको छ, त्यसरी नै म पनि तपाईँको पाउको पानी खाएर तपाईँलाई डोलीमा बिदा गरेर आफ्नो कर्तव्य पुरा गर्न चाहन्छु। पुलिस इन्स्पेक्टर भएपछि त धेरै गफ गर्न जान्ने भइसस्, होइन? होइन दिदी, मैले त आफ्नो कर्तव्य पुरा गर्न खोजेको हो। बरु एक गिलास पानी दिनुहोस् न, साह्रै तिर्खा लाग्यो। हुन्छ। तपाईँको पवित्र हातले यो अपराधीको फोटोलाई नछुनुहोस्। अब यसलाई जिउँदो समात्ने जिम्मा मेरो काँधमा आएको छ। हेर भाइ, शिरको टोपीलाई देशको गरिमा र हातको डन्डालाई कानुनको ताकत सम्झिएर देश र देशवासीप्रति वफादार भएर सेवा गर्नु। मेरो आशीर्वाद सधैँ तसँग छ। हुन्छ दिदी, म देश र कानुनको रक्षाको लागि आफ्नो प्राणको बलि दिनुपर्ने भए पनि पछि हट्ने छैन। मलाई तमाथि गर्व छ मेरो भाइ। कानुनलाई आँच पुर्याउने व्यक्ति देशका दुश्मन हुन्, यिनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन, चाहे त्यो बाउ नै किन नहोस्। किरण दिदी, सन्ध्या, तिमी निकै खुसी देखिनुहुन्छ, के हो? हो सन्ध्या, आज म एकदमै खुसी छु। मेरो भाइले आज मेरो र बाबाको सपना पुरा गरेको छ। सूर्य पुलिस इन्स्पेक्टर भएको छ। भाइ पुलिस इन्स्पेक्टर भएपछि यही मन्दिरमा आएर पूजा गर्छु भनेर भाकल गरेकी थिएँ। मैले पनि त तपाईँको भाइलाई पाऊँ भनी यही मन्दिरमा भाकल गरेकी छु, तर मलाई थाहा छैन मेरो भाकल पुरा हुन्छ कि हुँदैन। सन्ध्या, के भयो? तिमी त टोलाउन थाल्यौ नि। होइन दिदी, दिदी अब मेरो पनि भाकल पुरा हुन्छ कि भनेर सोचिरहेको। तिम्रो सपना अवश्य पुरा हुन्छ, जो भगवानलाई पूजा गर। हस्। के गरे यसले? यसले हाम्रो पकेट मारे इन्स्पेक्टर साहब, यसलाई कारवाही गर्नु पर्यो। हो, लिएर हिँड यसलाई। अनुहार हेर्दा त राम्रै खानदानको जस्तो देखिन्छस्, फेरि पकेट किन मारेको? खै निकाल, पैसा कहाँ छ? खै निकाल। मलाई जोक गरेको मन पर्दैन, खै निकाल पैसा। ए के भयो, हात किन समातेको? तिमी त समाजलाई आफ्नो पछि डोर्याएर हिँड्ने मान्छे, फेरि के को नाटक? यो समाज मात्र होइन छोरी, एक दिन तिमीलाई पनि पछि लाउँछु। उखानै छ नि, मर्दले चाहे वर्ष दिन, आए मैले चाहे एकैछिन।
केटी को हो तिमी? तिमी गर्दैछौ के भयो तिमीलाई? प्रेम के चाहन्छौ? सूर्य पोल्छ, सहन तयार छु। राम्रोसँग सोच, म तिम्रो माया पाउन जे पनि गर्न तयार छु। सूर्य, जुन दिनदेखि तिमीलाई देखेँ त्यो दिनदेखि तिम्रो माया पाउन भौतारिरहेको छु। म तिम्रो माया पाउन पागल भएको छु। सूर्य, म तिमीलाई पाउन जे पनि गर्न सक्छु। पत्याउँदैन ल हेर। अब त विश्वास बनाउला। यो के पागलको मौसम? माया गर्नुको लागि त एकअर्कालाई चिन्नुपर्छ, मन मिल्नुपर्छ। मैले त तिमीलाई राम्रोसँग चिनेको पनि छैन। यस्तो कुरा नगर प्लिज। मलाई आफूबाट अलग बनाउने कोसिस नगर। अब तिमी बिनाको जीवन मेरो व्यर्थ हुनेछ, अधुरो हुनेछ। लाखौँको बिचमा तिमीले मन पराए त के गल्ती गरे? मेरो पनि वास्तविक त तिम्रो जस्तै सानो छँदा न बुवा आमाको माया पाए, न साथीभाइको साथ, दिदीको छत्रछायामा हुर्किएर यहाँसम्म आइपुगे। अब बाँकी जिन्दगी तिम्रो मायामा बिताउन चाहन्छु। यदि तिमीले मेरो माया अस्वीकार गर्यौ भने यो जुनीको जन्म मेरो व्यर्थ हुनेछ। त्यसैले प्लिज मलाई धेरै नतर्काऊ। सन्ध्या, तिम्रो मन एकदम स्वच्छ र पवित्र रहेछ। तिम्रो मनलाई मैले बल्ल बुझेँ। कति प्यारो मान्छे रहेछ त्यो, कति प्यारो मन रहेछ तिम्रो। यो मनै हरे पछि दिलमै सरे पछि यो मनै हरे पछि लाग्दैन केही लाग्दैन मान्छे मन परे पछि ओ लाग्दैन केही लाग्दैन मान्छे मन परे पछि छोड़ी टाड़ा।
बढ्दै छ लौ आफ्नोपन अझै माया गाढा बनाऊ पहिले पहिले लाग्दथ्यो के हो के हो माया यो तिमलाई भेटी बल्ल बुझे हो पहिले पहिले लाग्दथ्यो के हो माया यो तिमलाई भेटी बल्ल बुझे कति प्यारो मन छे कति प्यारो मन कति प्यारो मन छे कति प्यारो मन चिन्न त चिनी छैन त यत्री थिइस् जब तँलाई मैले सडकबाट उठाएर ल्याएको थिएँ तँलाई चिचिलाबाट मस्त तरुनी बनाए किन मेरै फाइदाको लागि जब सामर ब्याजा सुन्ने बेला भयो तँ भागेर जाने तँलाई त मैले उहिले नै बिर्सिसकेको थिएँ तर तेरो भाइको कारणले आज तँलाई यहाँ ल्याउन बाध्य भए तेरो भाइले गर्दा मेरो राम्रो चलेको बिजनेस सुकेर गयो अब मेरो सुकेको बिजनेसलाई उकास्न तैले गीत गाउनै पर्छ र एउटा कुराहरू मलाई थाहा छ त जुन रेस्टुरेन्टमा गीत गाउँथेस् त्यहाँ तेरो भाइले कहिले पनि छापा मार्दैन तेरो यो दिवा सपना म पुरा हुन दिन्न सुन्दर म पुरा हुन दिन्न गीत त तैले गाउनै पर्छ किरण गाउनै पर्छ यदि तैले मैले भनेको मानिनस् भने तेरो भाइलाई जुदै जलाइदिन्छु त्यो किरण फेरि नाच्न थाल्यो होइन हो सर दिदी सक्यो दिदी तपाईँ यहाँ किन किन दिदी भन्नुहोस् दिदी
तपाईं किन बोल्नुहुन्छ दिदी? बोल्नुहोस् न, तपाईँलाई यो नरकमा बस्न दिन्न म। हिँड्नुहोस् दिदी, तपाईँले यहाँ किन गाउनु पर्यो? तपाईँले नै भन्नुभयो होइन मेरो काम भएपछि म केही पनि गर्दिनँ भनेर। मेरो व्यक्तिगत जीवनमा दखल पुर्याउने तेरो कुनै अधिकार छैन। यो तपाईँ के भन्दै हुनुहुन्छ दिदी? म ठिक भन्दैछु। जब त भोक लागेर मेरो रुन्थिस्, मैले यसै गरी कमाएको पैसाले तँलाई दुध किनेर खुवाउने गरेकी थिएँ। कुनै दिन तैले सोधिस् त्यो पैसा कहाँबाट आए भनेर। तँलाई मैले नर्सरीदेखि बिएसम्म यसरी नै नाचेर गाएर कमाएको पैसाले पढाए। कुनै दिन तैले मलाई सोधिस् त्यो पैसा कहाँबाट आए भनेर। दिदी, अचानक तपाईँलाई यो के भयो? हेर्नुहोस् दिदी, मेरो शरीरको नसामा रगतभन्दा बढी तपाईँको माया दौडिरहेको छ। म मर्न तयार छु, तर म तपाईँलाई यहाँ काम गर्न दिन्न। हिँड्नुहोस् दिदी। म तेरो मुख पनि हेर्न चाहन्न। आजदेखि तेरो र मेरो कुनै नाता छैन। मरिस् त मेरो लागि। तपाईँको लागि म मरे पनि तपाईँ मेरो छातीमा हुनुहुन्छ। भाग्यले तपाईँको सेवा गर्ने अधिकार खोजे पनि पूजा गर्ने अधिकार खोज्न सक्दैन। यो जुनी थुके हजार जुनीसम्म पनि म तपाईँको पूजा गरेर बस्नेछु। मैले चाहेर पनि तपाईँलाई सुख दिन सकिनँ, त्यसैले मलाई यो संसारभरिको दुःख आशीर्वाद दिनुहोस्। सप्तरङ्गी काझै खुली रहनु सयपत्री फुलझै फुली रहनु सप्तरङ्गी काझै खुली रहनु कहिले जब त भोक लागे भनेर रुन्थिस्, मैले यसै गरी कमाएको पैसाले तँलाई दुध किनेर खुवाउने गरेकी थिएँ। कुनै दिन तैले सोधिस् त्यो पैसा कहाँबाट आए भनेर। तँलाई मैले नर्सरीदेखि बिएसम्म यसरी नै नाचेर गाएर कमाएको पैसाले पढाए। कुनै दिन तैले मलाई सोधिस् त्यो पैसा कहाँबाट आए भनेर। दिदी, हुन सक्दैन, तपाईँले मलाई धोका दिन सक्नुहुन्न। तपाईँ त मलाई रोएको पनि हेर्न सक्नु हुँदैन थियो। पक्कै पनि तपाईँ कुनै परिबन्धमा परेको हुनुपर्छ। म तेरो मुख पनि हेर्न चाहन्न। आजदेखि तेरो र मेरो कुनै नाता छैन। मरिस् त मेरो लागि। सहनुको पनि सीमा हुन्छ सुन्दर। अति गर्नु, अत्याचार नगर्नु। जुन काम सल्लाहले हुन्छ त्यो काममा किन हल्ला गर्छ? आइज आइज आइज।
भाइ। दिदी यो सब के हुँदैछ? को हुन् यिनीहरू? यिनीहरूले नै मलाई फेरि त्यहाँ गाउन बाध्य बनाएका थिए। यदि मैले फेरि त्यहाँ गाइनँ भने तँलाई मार्ने धम्की दिएका थिए मलाई। र तपाईँ डराउनु भयो र आफ्नो भाइलाई पनि रुवाउनु भयो। जसले तपाईँलाई रुवायो म त्यसलाई छोड्दिनँ। तपाईँलाई आँखा उठाएर हेर्नेको आँखा फोडिदिन्छु म। तपाईँलाई छुनेको हात काटिदिन्छु म। त्यसो नभन भाइ, यिनीहरू साह्रै नराम्रा मान्छेहरू हुन्। यिनीहरूले तँलाई जे पनि गर्न सक्छन्। मलाई केही हुँदैन दिदी, जबसम्म तपाईँको माया मसँग हुन्छ मलाई केही पनि हुँदैन दिदी। ए त्यसो भए इन्सपेक्टर सूर्यले पक्रेको रक्त चन्दन तपाईँको हो? हो एसपी साहब, त्यो रक्तचन्दनको ड्रग जसरी भए पनि छुट्नु पर्यो, नत्र मलाई करोडौँको घाटा हुन्छ। बरु म तपाईँलाई आधा रकम दिन तयार छु। यसमा 20 लाख छ तपाईँको लागि। ठिक छ, तपाईँको सामान अवश्य फिर्ता हुन्छ, चिन्ता गर्नु पर्दैन, ढुक्क हुन्छ। थ्याङ्क यू एसपी साहब, थ्याङ्क यू। तिमीहरू जस्तो देशद्रोही र राष्ट्रघातीको चङ्गुलमा परेर अपराधी बन्न बाध्य भयो। मलाई नमार अर्जुन, मलाई नमार, मलाई माफ गर्दे अर्जुन। माफी त तैँले यो धरतीमा त के यमलोकमा गएर पनि पाउने छैनस्। मेरो सानो गल्तीको यति ठुलो सजाय नदे अर्जुन। तेरो सानो गल्तीले गर्दाखेरि मेरो घरबार उजाडिएको छ, मेरो छोराछोरी मबाट बिछडिएका छन्। त जस्तो गद्दारलाई बाँच्ने कुनै अधिकार छैन। अपराधी जति सुकै होसियार भए पनि एक दिन उसलाई कानुनको दायराभित्र आउनुपर्छ मिस्टर अर्जुन। इन्सपेक्टर, अपराध गर्नेलाई मात्रै अपराधी भनिन्छ तर अपराधीलाई सजाय दिनेलाई न्यायदाता भनिन्छ। कानुनलाई हातमा लिँदैमा कोही न्यायदाता बन्दैन मिस्टर अर्जुन। राम्रो काम गर्छौ गुड गर्छौ, खराब काम गर्छौ सुट गर्छु। ढाडमा टेकेर टाउकोमा गोली हान्न मलाई पनि आउँछ तर तिमी यसो हेर्दा मेरो छोराको उमेरको दुःख छ। अर्जुनले आफ्नो बराबरीको लागि मात्रै प्रहार गर्छ। गुड बाय, अगाडि बढ्ने होइन नत्र गोली ठोकिदिन्छु। यदि बहादुर बाउको छोरो हो भने अगाडिबाट सुट गर, पछाडिबाट सुट गर्नलाई बहादुर भनिँदैन। आजसम्म सूर्यको हातबाट कुनै अपराधी उम्कन सकेको छैन, त पनि प्रयास नगर। तपाईँलाई थाहा थियो त्यो अपराधी हो भन्ने कुरा? पुरा पुलिस फोर्सले त्यो अपराधी पक्रिने जिम्मा तपाईँमाथि सुम्पेको थियो, फेरि कसरी त्यो उम्किन सफल भयो? तपाईँ त खराब काम गर्नेलाई सुट गर्ने अफिसर, फेरि त्यो एसपी साहबको हत्यारा कसरी उम्किन सफल भयो? सर, मैले त गोली चलाएकै थिएँ। तपाईँलाई छक्काएर सजिलैसँग भाग्यो होइन?
तर यो कुरालाई मान्न कोही पनि तयार छैन। कुरा माथि पुगिसक्यो। इन्सपेक्टर सूर्य, यसको जवाब मैले दिनुपर्छ। तपाईँ जसरी हुन्छ अर्जुनलाई पत्ता लगाएर एरेस्ट गर्नुहोस्। त्यो अर्जुन मेरो हातबाट धेरै दिन बच्न सक्दैन सर। जसरी भए पनि म त्यसलाई कानुनको कटघरामा उभ्याएरै छोड्छु। नमस्कार डिएसपी साहेब। नमस्कार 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 डिएसपी साहेब, पत्ता लाग्यो त को रहेछ एसपी साहेबको हत्यारा। हेर्नुहोस्, तपाईँहरूलाई भन्दा हामीलाई बढी चिन्ता छ यो केसको। भन्दा नमान्नु, यो केसको लागि चाँडै इन्भेस्टिगेसन हुँदैछ। कस्तो इन्भेस्टिगेसन डिएसपी साहेब, कस्तो इन्भेस्टिगेसन? एसपी साहेबको हत्यामा यहीँका प्रहरीहरूको पनि साँठगाँठ हुनुपर्छ। तपाईँको मतलब? मतलब प्रष्ट छ डिएसपी साहेब, प्रष्ट। तपाईँका अफिसर दिन दहाडै रेस्टुरेन्टमा छिरेर ग्राहकलाई दुःख दिन चाहिँ भ्याउँछन्, तर आफ्नै आँखा अगाडि एसपीको हत्या हुँदा समेत हत्यारालाई पक्रिन चाहिँ सक्दैन। हामी जनताले पालेका हौ तपाईँहरूलाई। हाम्रो सुरक्षाको लागि डिएसपी साहेब, एसपी साहेबको समेत सुरक्षा गर्न नसक्ने तपाईँहरूको प्रहरी निकायले हाम्रो सुरक्षा के गरी गर्न सक्नुहुन्छ? के काम गर्नुहुन्छ तपाईँ? हाम्रो पनि हत्या भइसकेपछि इन्भेस्टिगेसन गर्नुहुन्छ? यसको मतलब तपाईँको पनि अपराधीसँग कुनै सम्बन्ध छ? वाट ननसेन्स! हामी जस्तो प्रतिष्ठित व्यक्तिलाई यस्तो आरोप लगाउन तपाईँलाई लाज लाग्दैन? मैले कहाँ आरोप लगाएर? तपाईँहरू त यसरी डराइरहनु भएको छ कि एसपी साहबको हत्यारासँग तपाईँहरूको कट्टर दुश्मनी छ? अपराधी हरेक इमान्दार मान्छेको दुश्मन हुन्छ इन्स्पेक्टर साहब। उहाँ मेयर हुनुहुन्छ, भोलि जे पनि हुनसक्छ, त्यसैले उहाँलाई पनि पुलिस प्रोटेक्सन चाहियो। यसरी भन्नुहोस् न, प्रहरी जनताको सेवामा सधैँ हाजिर छ। इन्सपेक्टर सूर्य, उहाँहरूको सुरक्षाको लागि जति पनि प्रहरीहरू चाहिन्छ पठाइदिनुहोस्। ओके सर। यसै पनि उहाँहरू जस्तो मान्छेलाई खुल्ला छोड्नु ठिक हुँदैन। मेरो मतलब सुरक्षा दिनुपर्छ। ठिक कुरा गर्नुभयो इन्सपेक्टर साहब। खुकुरी जति सुकै धारिलो भए पनि दाबभित्रै बस्नुपर्छ। यतिखेर तपाईँ हाम्रो इलाकामा हुनुहुन्छ, हामीसँग हात मिलाउन सिक्नुहोस्। डिएसपी साहेब, मलाई लाग्छ हाम्रो सुरक्षा इन्सपेक्टर साहेबले नै गर्न सक्नुहुन्छ। सुनेको थिएँ उहाँ बडो इमान्दार र साहसी हुनुहुन्छ अरे। तपाईँको इच्छा इन्सपेक्टर सूर्य, आजदेखि तपाईँ उहाँसँगै बस्नुहोस्। आज किन सर, अहिलेदेखि बस्छु। हुन्न भैरवजी? हामी यहाँ किन आएको अङ्कल? अब न्यायाधीशज्यूलाई भेट्नु परेन, तेरो केस पनि त मिलाउनु पर्यो। ए इन्सपेक्टर, तिमी आजदेखि मेरो बडीगार्ड हो। मलाई मेरो बडीगार्ड मभन्दा अगाडि हिँडेको मन पर्दैन। म तपाईँहरूको बडीगार्ड मात्र होइन, तपाईँहरूको जीवनदाता पनि हुँ। सम्झिनुहोस् कि आजदेखि तपाईँहरूको जीवन मेरो मुठीमा छ, र तपाईँहरूलाई मेरो आदर्श थाहै छ। राम्रो काम गर्नेलाई गुड गर्छु, नराम्रो काम गर्नेलाई सुट गर्छु। ठुलो कुरो गर्दैमा ठुलो मान्छे भइदैन इन्सपेक्टर। मैले तिमीलाई भनेको थिएँ नि, तिमी जस्तो इन्सपेक्टरलाई म मेरो बडीगार्ड पनि बनाउन सक्छु भनेर। देख्यौ होइन मेरो पावर? हेर, आजदेखि तिमी यही बाहिर बसेर मेरो सुरक्षा गर। राम्रो काम गर्दै गयो भनेदेखि म तिमीलाई डिएसपीमा प्रमोसन पनि गराउन सक्छु। वाह अङ्कल, वाह, मान्नै पर्छ तपाईँको दिमागलाई। हेर्दै जा, म यो छुसीलाई
बिरालोले मुसो खेलाए जस्तो कसरी खेलाउँछु? आज म बडो खुसी छु न्यायाधीशज्यू, हजुरले हाम्रो सुन्दरमाथि लागेको बालात्कार जस्तो केस सजिलै मिलाइदिनु हो। वाह, यो त केही होइन भैरवजी, तपाईँ जस्तो नगर सेवकका लागि त कानुनका दुई चार दफा नै गायब गर्न सकिन्छ नि। यो देशको कानुन पनि गजबको छ न्यायाधीशज्यू, अजब देशको गजब कानुन भनेको यही हो। अब यहाँका कानुनका प्रत्येक धाराहरू प्रत्येक हजार हजारको नोटमा बिक्री हुन्छ। यो कानुन भन्ने त हाम्रो सेवक हो के? अब यस्ता कानुनलाई त हामी जसरी पनि प्रयोग गर्न सक्छौँ कि कसो? बिस्तारै बोल्नुहोस्, बाहिर इन्सपेक्टरले सुन्ला। अन्त नमन सुन्दर, इन्सपेक्टर सूर्य हाम्रो बडीगार्ड हो, यसै पनि हाम्रो कृपा रहेन भने यिनीहरूको जागिर जोगिँदैन। सूर्यजी, बडीगार्ड भएर बडीगार्डको ठाउँमा बस्न सिक्नुपर्छ। भित्र आउने आँट कसरी गरिस् तैँले? त्यसो गर्न सक्दिनँ सूर्य बाबु, तिमी त हाम्रो सुरक्षाको लागि ड्युटीमा खटिएको हाकिम पो हो त। हाकिम भाग्यमानी सम्झ आफूलाई कि तिमीहरू जस्ताको सुरक्षाको जिम्मा मैले लिएको छु, नत्र तिमीहरू जस्ता देशका धमिरालाई म जिउँदो छोड्दिन थिएँ। आइन्दा यो देश र कानुनको बेइज्जत गर्ने कोसिस नगर्नु, किनकि म नेपाल आमाको सच्चा सपुत हुँ, सम्पूर्ण नेपालीको सच्चा पहरेदार। कुल डाउन इन्सपेक्टर, कुल डाउन। यो सरकारी चुत्थु जागिर खाएर कति कमाउँछौ भन त? हामीसँग मिलेर काम गर, हामी तिमीलाई बकस दिन्छौ, बक्सिस। अझ राम्रोसँग काम गर्दै गयौ भनेदेखि तिम्रो डिएसपी हुने सपना पनि हामी पुरा गरिदिन्छौ। है hey! पैसाको लागि त तेरो आमालाई बेच्न सक्छस् होला, दिदी बहिनीलाई नङ्ग्याउन सक्छस् होला, तर म आमाको श्रद्धा गर्छु, दिदी बहिनीको इज्जत। यो देश मेरो आमा हो र कानुन दिदी बहिनी। मेरो आमा र दिदी बहिनीलाई नोक्सान पुर्याउने कुनै काम गरिस् भने म तिमीहरू सबलाई सुट गरिदिन्छु। कतै यो इन्सपेक्टरलाई बडीगार्ड बनाएर हामीहरूले गल्ती त गरेनौ? होइन, तँलाई थाहै छ तेरो दाजुलाई खतरासँग खेल्ने सोख छ। ओ इन्सपेक्टर साहेब, मेरो भाइलाई सुरक्षित साथ घर पुर्याइदिनु पर्यो है। मलाई चाहिँदैन सुरक्षा, म एक्लै जान सकिहाल्छु नि। चुप, मेरो बडीगार्ड हो, मेरो बडीगार्डलाई म जहाँ पनि प्रयोग गर्न सक्छु कि कसो? म गएँ, सुरक्षित साथ पुर्याइदिनु त्यसलाई। Thank you.
किन ओभरटेक गरेको हँ? बिस्तारै ड्राइभ गर्नुस्। तपाईं माथिको हुनुहुन्छ। फेरि एक्सिडेन्ट भयो भने मलाई राम्रोसँगले गाडी चलाउन आउँछ। तिमी मेरो पछि लागिरहनु पर्दैन। तिमी जाऊ, जाऊ, जाऊ। म तपाईंलाई यतिकै छोड्दिनँ भरतजी। मतलब मलाई हैन हैन। म तपाईंलाई यति सजिलै कहाँ मर्दिन्छु? म तपाईँको बडीगार्ड हो। तपाईँको रक्षा गर्नु मेरो कर्तव्य। पर्दैन पर्दैन, मलाई तिम्रो सुरक्षा चाहिँदैन। प्लिज मलाई एक्लै छाड्देऊ। मलाई केही हुँदैन, केही हुँदैन। तर सर। तर सर केही पनि होइन। मलाई तिम्रो सुरक्षा चाहिँदैन। तिमी जाऊ। जबरजस्ती अपराधी बनाइदिएको अर्जुन, आज तलाई मबाट भगवानले पनि बचाउन सक्दैन। मलाई माफ गर्दे अर्जुन, मलाई माफ गर्दे, माफ गर्दे तलाई, माफ गर्दे तलाई। तिमीहरूको कारणले गर्दाखेरि म परिवार विहीन भएको छु, अपराधी भएको छु। माफी मसँग होइन भर, मेरो श्रीमतीसँग गएर भाग, मेरो बिछोडेको छोराछोरीसँग गएर भाग। खुब टेन्सन भयो होला होइन? टेन्सन कसलाई हुँदैन जब आफ्नो मान्छे कुकुर मरेको जस्तो मर्दा? यो कसैको दोष होइन भैरव, यो त सबै समयको खेल हो। मैले तँलाई भनेको थिएँ नि, म तेरो एक एक हात खुट्टा भाँच्दै जान्छु भनेर। अब पालो तेरो हो भैरव, सक्सेस भने आफूलाई। एक पटक मेरो अगाडि आइज अर्जुन, अनि म देखाउँछु मेरो असली रूप। मेरो भाइको शरीरबाट बगेको एक एक थोपर म तसँग कसरी लिन्छु? त जस्तो अपराधीलाई इन्सपेक्टर सूर्यले पानी मुनिबाट पनि पक्रन सक्छ।
आज तलाई कानुनको हातबाट कसैले पनि बचाउन सक्दैन। बहादुर शिकारी त्यो हो जसले घना जंगलमा पसेर बाघलाई समात्न सक्छ। दो बाटोमा कुरेर शिकार गर्नेलाई बहादुर भनिदिनु। शिकार आज मैले खोजेको हुँ मिस्टर अर्जुन, र आज गोली म पछाडिबाट होइन अगाडिबाट चलाउँछु। तिमीले लगाएको यो वर्दी तिम्रो बाउको पैसाले किनेको होइन, पौने 3 करोड जनताको रगत पसिनाको कमाईबाट किनेको। फेरि म तिमीलाई यो वर्दीमा पिटेर राष्ट्रको अपमान गर्न चाहन्छु। मलाई तेरो प्रस्ताव मन्जुर छ मिस्टर अर्जुन, मलाई पनि त जस्तो अपराधीमाथि देशको ढुकुटीबाट किनेको गोली खर्च गर्ने रहर छैन, बुझिस्? डीएसपी साहेब, अब त विश्वास भयो नि यो इन्स्पेक्टर सूर्यको अपराधीहरूसँग ठुलै साँठगाँठ छ भनेर। शट अप, माइन्ड योर ल्याङ्ग्वेज, यु शट अप। मैले तिमीलाई पटक पटक मौका दिँदा पनि आफू सही छु भन्ने कुराको प्रमाणित गर्न सकेनौ सूर्य, त्यसैले नाउ यु आर सस्पेक्ट। मलाई विश्वास गर्नु सर, म कानुनको सच्चा पहरेदार हुँ। मेरो दिदीको सपना एक पलमा चकनाचुर नगरिदिनुहोस् सर, म डिएसपी भएको हेर्ने सपना छ मेरो दिदीको, प्लिज सर। तिम्रो दिदीको सपनाको लागि म यो पुलिस फोर्सलाई अरू बन्न हुन दिन्न, आई एम सरी। देखी छैन त तैले कसरी साँप पनि मर्यो, लट्ठी पनि भाँचिएन। मैले भनेको मानेको भएदेखि यतिखेर त डिएसपीमा बढुवा भइसक्थिस्, अहिले धोबीको कुकुर जस्तो घरको न घाटको भएस्तो। आफूलाई सम्हाल सूर्य, आफूलाई सम्हाल। यहाँ इमान्दारिता, सच्चाई, देशभक्तिको कुनै मूल्य छैन। यो देश
देशद्रोहीहरूको मुठीमा छ। जसले यो देशलाई लुट्छ चुस्छ उनी यहाँ देशभक्त बन्छ। जसले देशलाई शिरमा कानूनलाई हृदयमा राखेर हिँड्छ उनी यहाँ देशद्रोही बन्छ। यस्तो कुरा नगर सूर्य, तिमीले नै हिम्मत हार्यौ भने ती निमुखा जनताको के हाल हुन्छ? दुनियाँले तिम्रो साथ छोडे पनि म तिम्रो साथमा छु। तिमी नै त हो मेरो दुःख बिसाउने चौतारी छ। एकै पलमा मेरा सबै सपनाहरू चकनाचुर भए। अब म बिना पर्थे दिदीको अगाडि कसरी जाने? यस्तो कुरा नगर प्लिज, मेरो मनले भन्छ तिम्रो वर्दी तिमीलाई आउँछ, किनकि यो देशलाई तिमी जस्तो बहादुरको खाँचो छ। ल लिनुहोस् पैसा, यहाँ त आधा मात्रै तलब छ नि। महिनाको आधा मात्रै काममा आउँछस्, कहाँबाट पाउँछस् पुरा पैसा? म चाहेर नआएको होइन नि, बिरामी परेपछि कसो के लाग्छ र? सकेको बेलामा ओभरटाइम गरेकै छु, रातभर रातभर यो रेस्टुरेन्टमा डान्स गरेकै छु। बस, धेरै बकबक नगर, गइहाल यहाँबाट। यो त अन्याय भयो नि हजुर। के रे, न्याय चाहियो तलाई? जहाँ न्याय पाइन्छ त्यही गएर न्याय माग। यो के गर्नुभएको? हामी मजदुरहरूले गरेर नै तपाईँको रेस्टुरेन्ट चलेको। हामी रातभर नाच्छौँ गाउँछौँ, त्यसको उचित मूल्याङ्कन हुनैपर्छ। हामीहरूले हरेक सुविधाहरू पाउनैपर्छ। नाच्ने गाउने भनेर नहेप्नुहोस्। हामीहरूले चाह्यौँ भने तपाईँको रेस्टुरेन्ट बन्द पनि गराउन सक्छौँ। नेतागिरी गर्छ छैन, अधिकार चाहियो होइन तलाई अधिकार? छिटो हातमा खुकुरी छ अझै मैले गरेको होइन भन्छस्? एक केटा समात त्यसलाई। शाबास सुन्दरी, आज तैले एउटै तीरले दुईटा शिकार गरी। मजदुर युनियन खोल्ने त्यो साले लिडरको पनि राम नाम सत्य गरी। खुब होशियार र चलाक छु भन्ठान त्यो होइन त्यो सूर्य? फस्यो फस्यो। त्यसले मेरो रेस्टुरेन्टमा रेड हानेको थियो, त्यसले मेरो मसाज केन्द्र बन्द गर्न लगाएको थियो, त्यसले मेरो रक्त चन्दनको ट्रक समात्न लगाएको थियो। अब हेर्दै जा कसरी म त्योसँग साउँ र ब्याज समेत असुल उपर गर्छु। तर त्यो सूर्यसँग होसियार रहनु पर्छ अङ्कल। त्यो सूर्य अरू कोही नभई त्यही अर्जुनको छोरा हो जसले मेरो डेडी र भरत अङ्कलको हत्या गरेको थियो। के हो र? अब मेरो दिमागमा आयो, त्यो सूर्यको हातबाट बारम्बार अर्जुनले किन उम्किन्छ भनेर। त्यो अर्जुनले मेरो दाजु र भाइको हत्या गरेको थियो। अब हेर यी दुई शत्रुलाई म कसरी एकै ज्यानमा गाड्छु। न रहन्छ बाँस न बच्छ बाँसुरी। डिएसपीलाई फोन लगा। साहब के बोले? के गर्छस्? आफ्नै बुद्धिले गर्दा दुःख पाइस। यदि तँलाई बाँच्न मन छ भने त्यो हत्यालाई स्वीकार गर। तपाईँले नै सिकाउनु भएको होइन यो वर्दी हाम्रो आमा हो भनेर, यसको हामीले रक्षा गर्नुपर्छ भनेर? हो, तर भैरव जस्तो ठुलो मान्छेसँग टक्कर लिनु त भनेको थिइनँ नि मैले तँलाई। तँलाई नेपाल आमाको श्राप लाग्छ डिएसपी।
देश भनेको दूध दिने गाई जस्तै हो, जसले दुहन सक्छ उसले पेट भर्छ। तू साले, तू फुकिस, तैले डिस्पीलाई फुकिस। डिस्पीलाई होइन, नेपाल आमाको काखमा बसेर रगत चुस्ने दलाललाई थुकेको। धिक्कार छ त जस्तो पुलिस अफिसरलाई जसले पुलिस प्रशासनको बलात्कार गर्छ। खुब कानुनको भूत चढेको छैन तँलाई? सैसाब ठोक्नुहोस् यसलाई। साहब यो त बियोस भए जस्तो छ, छोड्दै आइज। बिएसपी साहब मेरो भाइ निर्दोष छ, उसलाई छोडिदिनुहोस्। तपाईँको भाइले सारा टोलको अगाडि मजदुर नेताको हत्या गरेको छ। डिएसपी साहब यो सब झुटो हो, मजदुर नेताको हत्या भैरवको मान्छेले गरेको हो। कानुनले हेर्नुहोस् प्रमाण माग्छ, जुन दिन तपाईँको हातमा प्रमाण मिल्छ म कहाँ लिएर आउँछु। मलाई थाहा छ मेरो भाइ, मलाई थाहा छ त हत्यारा हुन सक्दैनस्, तर यो अन्धो र बहिरो समाजमा हाम्रो पुकार कसले सुनिदिन्छ र? तपाईँ यहाँ किन आउनुभएको दिदी? एकपटक तँलाई हेर्न मन लागेको थियो। तपाईँ जानुहोस् दिदी, म तपाईँलाई हेर्न सक्दिनँ। भोलि त भाइटिकाको दिन हो, आजसम्म मैले तँलाई कहिले भाइटिका लाउन छुटाएकी थिइनँ। मलाई केही पनि हुँदैन दिदी, मेरो शरीरमा रगत होइन तपाईँको माया बगेको छ। जबसम्म तपाईँको माया मसँग छ मलाई केही पनि हुँदैन दिदी। तपाईँले मलाई भाइटिका लगाउन पाउनुहुन्छ दिदी, हो दिदी? भैरवज्यू, भोलि दीपावलीको विशेष दिनमा त्यो विशेष कामको जिम्मा हामीले तपाईँ जस्तो मेयर साहबलाई दिने निर्णय गरेका छौँ। त्यो त हो, तर उद्घाटनको लागि समयमै आइपुग्नु होला, शुभकाममा ढिलाइदिनु। ल डिएसपी साहेब, शुभ साहेबको पनि बेला भएछ, साहेबको समय खेर फाल्नुहुन्न, सुरु गरौँ त अब काम। ल हिँड्नुहोस् हिँड्नु, आउनुहोस् न त। तेरो डिएसपी हुने सोख थियो होइन सोखे? पुरा हुन सकेन केही छैन सुर्जे, तेरो त्यो शोक हामी पुरा गर्ने अहिले। यही फुल्लीको थाक लगाउँथिस होइन यो भैरव जङलाई जेलमा कोत्न? ल मैले तेरो प्रमोसन पनि गर्दिन,
अब कोच मलाई, कोच मलाई, जेलमा कोच्छस्। जेलमा ये छुसी घुरे र के हेर्छस् तेरा बाउलाई? कति मिटर कात्रो चाहिन्छ तलाई भनेर हेरेको के भनिस्? भाइ, दिदी प्लिज मेरो भाइलाई छाड्दिनुस्। आज भाइटिकाको दिन, म मेरो भाइलाई भाइटिका लाउन आएकी। ए उसो भए ता चाहिँ यसकी दिदी त्यो पनि कुमारी। आज भाइ होइन, आज द्रौपदीको जस्तो तेरो हालत गरी अब हेर तिमीहरूको सर्वनाश म कसरी गर्छु। आजसम्म मैले मेरो भाइलाई बताएकी छैन कि मेरो आमाको हत्यारा त नै होस् भनेर। धन्दा नमान्नुहोस् डिएसपी साहब, अब त्यो सूर्य आफ्नो दिदीलाई लिएर हस्पिटल होइन मसान घाट जान्छ, मसान घाट। Thank you.
तपाईको दिदी होसमा आइसक्नुभयो, उहाँको ब्रेनमा ब्लड जमेको रहेछ, तुरुन्तै अपरेसन गर्नुपर्छ नत्र उहाँलाई जे पनि हुन सक्छ। जे गर्नुहोस् डाक्टर साहब, छिटो गर्नुहोस्। यदि मेरो दिदीलाई केही भइहाल्यो भने म कहिले पनि आफूले आफूलाई माफ गर्न सक्दिनँ। हामी अपरेसनको तयारी गर्छौँ, तपाईँ ओ नेगेटिभ ब्लडको छिट्टै व्यवस्था गर्नुहोस्। हुन्छ डाक्टर साहब, तपाईँ अपरेसनको तयारी गर्नुहोस्, म छिट्टै ब्लड लिएर आउँछु। दिदी, दिदी, भाइ, मैले सबै कुरा सुनिसके, अब म मर्छु कि क्या हो? त्यो सुन्नुभयो दिदी, तपाईँलाई केही पनि हुँदैन, तपाईँ बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। ओहो, तपाईँहरू अझै यहीँ हुनुहुन्छ, छिटो रगतको व्यवस्था गर्नुहोस्, गइहाल्नुहोस्। हुन्छ डाक्टर साहब। सन्ध्या, तिमी दिदीको ख्याल राख, म ब्लड लिएर आउँछु। हेलो सूर्य, ब्लड पायो? हेर्नु सन्ध्या, ब्लड कहीँ पनि पाइरहेको छैन। हे भगवान्, दिदीलाई ब्लड कसले दिन्छ? मैले सबै कुरा सुनिसकेँ, अब उसलाई ब्लड म दिन्छु। डाक्टर साहब, मेरो ब्लड लिनुहोस्। मेरो ब्लड ग्रुप पनि ओ नेगेटिभ हो, उसँग मेरो रगत मिल्छ। मिल्ने त भइहाल्यो नि बाबा, आखिर म पनि तपाईँकै रगत त हो नि। तर बाबा, यत्रो वर्षपछि आफ्नो छोरीलाई भेट्दा पनि यो अवस्थामा? तपाईँ त घाइते हुनुहुन्छ, यो अवस्थामा तपाईँको रगत लिन मिल्दैन। डाक्टर साहब, मलाई के पनि हुँदैन, निकाल्नुहोस् मेरो रगत, छिटो निकाल्नुहोस्। ल हिँड्नुहोस्। अब मैले तपाईँलाई कसरी भन्ने बाबा कि म तपाईँकै छोरी हुँ भनेर? दिदी, तपाईँको लागि ब्लड लिएर आएको छु। अब मलाई यो ब्लडको आवश्यकता छैन, मलाई ब्लड उहाँले दिइसक्नुभयो। यसको ब्लड, तपाईँको शरीरमा यो अपराधीको ब्लड? नै दिदी, नै झिक्दिनुहोस् यो ब्लड। यो त के भन्दैछस्? हो दिदी, यही अपराधीको कारणले मेरो जिन्दगी बर्बाद भयो, यही अपराधीको कारणले तपाईँको सपना चकनाचुर भयो। म यसलाई छोड्दिन दिदी, तेरो कारणले गर्दाखेरि मेरो जागिर खुसियो, म बर्बाद भएँ। त एउटा कुख्यात हत्यारा होस्, हत्यारा। त जस्तो नीच र अधर्मी मान्छे यो दुनियाँमा कोही पनि छैन। सूर्य, त मेरो शरीरबाट उहाँको रगत झिक भन्छ छैन, त्योभन्दा पहिला त आफ्नो शरीरबाट उहाँको रगत झिक। तपाईँ के भन्नु खोज्दै हुनुहुन्छ दिदी? त जुन रगतलाई घृणा गर्छस् नि, तेरो शरीरमा पनि त्यही रगत छ। यो तिमी के भन्दैछौ? हो बाबा, म नै हजुरकी किरण हुँ, हजुरकी छोरी। हेलो, मजदूर भनेको यो देशको शान हो, इज्जत हो, गहना हो। यहाँ मजदूरहरूले नै घर बनाउँछन्, समाज बनाउँछन् अनि राष्ट्र बनाउँछन्। हेर्नुहोस्, आजको युगमा मजदूरहरूलाई
कसैले हेप्छ भनेदेखि, कसैले पनि चेप्छ भनेदेखि, म मजदुरहरूको हक हितको लागि जुनसुकै क्रान्ति गर्न पनि तयार छु। मलाई थाहा छ मेरा प्यारा मजदुर भाइहरूको पीडा, मजदुरहरूको समस्या। दिन रात एक गरेर रगत पसिना बगाउँछन् हाम्रा मजदुर दाजुभाइहरू, अर्काको निम्ति ज्यान पनि दिन्छन् हाम्रा मजदुर साथी भाइहरू। यो देखेर, यो सुनेर मलाई रुन मन लाग्छ मजदुर साथी भाइहरू, मलाई रुन मन लाग्छ। अन्तिम संस्कार गर्ने सपना देख्दी छैन? अब म तेरो अन्तिम संस्कार गर्छु। पुरा 5 मिटर छ भैरव, किनकि मैले तेरो नाप पहिले लिइसकेको थिएँ। राम्रो गरिस, आफ्नो लागि काक्रो पनि बोकेर आइस। मार्दे सालेलाई। Ah!
राम्रो काम गर्थिस् गुड गर्थिस्, खराब काम गरिस् सुट गरे। बाबा छोरी, आज मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन भएको छ। मैले आफ्नो पिछडीको परिवारलाई फेरि पाएँ र तिमीहरूको आमाको हत्याराहरूलाई सर्वनाश गर्न सफल भए। भैरव जस्ता बेमानीहरूको कारणले तपाईँको उद्देश्यमा साथ दिन सकिनँ बाबा, तपाईँलाई गलत सोच्न पुगे, मलाई माफ गरिदिनुहोस्। हेर छोरा, अन्जानमा गरेको गल्तीको कुनै पनि माफी हुँदैन। म आज धेरै खुसी छु, मेरो छोरा इमान्दार पुलिस अफिसर भएको देख्न सक्न तिमीले पुरा गर्छ। हजुरको सपना मैले होइन, आमा बुवाको छारी दिएर दिदीले पुरा गर्नुभएको। अबदेखि हाम्रो दुःख र कष्टका दिनहरू सबै गए, अब त हाम्रो जिन्दगी खुसी न खुसी हुन्छ। मेरो इच्छा र आकाङ्क्षालाई त पुरा गरिदिनु, तपाईँको सपनालाई पनि पुरा गरिदिनु। तर मैले माइती बनेर दिदीलाई डोली चढाउने आफ्नै सपना पुरा गर्न सकिनँ। तिमी चिन्ता नगर छोरा, म तिम्रो सपना पुरा गर्नेछु। मलाई हरेक मिसनमा साथ दिने, मेरो शत्रुहरूको बारेमा जानकारी दिने एउटा असल केटा छ। असल केटो होइन, हजुर जस्तो व्यक्तिलाई आफ्नो आदर्श मान्ने, हजुर जस्तो व्यक्तिलाई आफ्नो शिक्षा ठान्ने, हजुर जस्तो व्यक्तिको आदेशको पालना गर्ने र आजको दिनबाट हजुरकै घरको सदस्य बन्न चाहन्छु। किरण छोरी, मैले तिम्रो लागि रोजी दिएको असल केटा कस्तो छ? दी, केटा ह्यान्डसम छ, ओकेले भन्दिनु। यसपछि इन्सपेक्टर सूर्यमाथि लगाएका आरोपहरू झुट्टा साबित भएका छन् र इन्सपेक्टर सूर्यलाई नेपाल प्रहरीको डिएसपी पदमा बढुवा गरिएको छ।